तपाईलाई मन नपर्ने जागिर भनेको पुलिस नेपाल पुलिसको हजुर सुरुमा मलाई थुन्छ गार्ड बस्छ नि त्यसलाई थाहा छ यो निर्दोष छ भनेर तर बोल्न सक्दैन त्यो के काम लाग्यो त म एउटा मानवता भन्ने छैन बिबिचाना मेरो सपना थियो मेरो घर परिवारको सपना थियो मेरो बाउको इज्जत थियो सबै गयो नि दाइ ठिक छ हजुर तपाईसँग त धेरै रहेछ कुराहरू गर्नको लागि हजुर म चाहिँ दाइ सानो 19 वर्ष थिएँ अनि त्यतिखेर चाहिँ मलाई कारागार भयो दाइ 21.5 वर्ष मुद्दा हान्यो कैद हान्यो नेपाल सरकारले 21.5 वर्ष 21.5 वर्ष के को लागि तपाईलाई कारागारमा हालेको थियो अब हाम्रो गाउँ रोल्पामा चाहिँ मेला हुन्थ्यो दाइ मेलामा चाहिँ अब माथि खसी बोका काटेर तल आयो खोलामा आयो खसी बोका धोयो सबैले अनि धोइसकेपछि तल झ्यामझिम लडिदिए सबै मान्छेहरू अब गाउँको म त राम्रोसँग चिन्दैन राजनीतिक दलको व्यक्ति मर्नु भएको रहेछ दुई गाउँको झडपमा चाहिँ बित्नु भएको रहेछ हस्पिटलमा आएर हेर्दाखेरि जो मान्छे हस्पिटलमा छ नि गाउँको त्यो गाउँको सबैको नाम हालिदिएर चाहिँ बाउ छोरा काका भटिजा छाक्कै दाइ भाइ गरेर 20 जनाको हालिदियो कि एउटा राजनीतिक दबावको कारणले गर्दा जाँदाखेरि अब पगडेर लग्यो भित्र पूर्वोच्च भनेको छ अब 3 महिना भनेको छ फेरि 120 दिन 90 दिन के भनेर 2.5 वर्ष काट्यो कति बस्नुभयो भित्र चाहिँ 5 वर्ष बसेँ दाइ विदाउट केही पनि मिस्टेक नगरिकन हजुर अब मर्ने मान्छे देखे पनि छैन चिने पनि छैन अब चाहिँ आरोप लागेपछि अब छानबिन त यस्तै हो नेपालको हैन तपाईलाई मन नपर्ने जागिर भनेको पुलिस नेपाल पुलिसको हजुर सुरुमा मलाई थुन्छ गार्ड बस्छ नि त्यसलाई थाहा छ यो निर्दोष छ भनेर तर बोल्न सक्दैन त्यो के काम लाग्यो त म एउटा मानवता भन्ने छैन बिबिचाना मेरो सपना थियो मेरो घर परिवारको सपना थियो मेरो बाउको इज्जत थियो सबै गयो नि दाइ अनि त्यही भएर चाहिँ म त्यो जागिर चाहिँ खान चाहन्न कि म अब सानैदेखि लाउरे हुने सपना बोकेर हिँडेको मान्छे मेरो बाउ पनि अब त्यही यसमै हुन्थ्यो अनि बाउले चाहिँ अब लकडाउनमा नाम निकाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो म त्यहीमै फोकस थिएँ अनि जब म कारागारका 2.5 वर्षसम्म अझै निस्केर म गर्नु सक्छु लाउरेमा भिड्छु भन्ने मेरो सोच थियो अनि त्यहाँ मलाई 21.5 वर्ष मुद्दा हानिसकेको सक्यो सबै अनि मेरो जिन्दगी यही रहेछ भनेर अनि लाउरे हुने सपना आइरहेको थियो कि अनि बाहिर पनि सुन्थेँ अब यतिजना रोल्पादेखि यतिजना मान्छेहरू लाउरे भएछ भनेर अब म लाउरे हुन्न भनेर त्यहाँ खोप्दिएँ यो सपना मेटियोस् मेरो मलाई पीडा नदियोस् भनेर अब यहाँ समाजमा नेपाली समाजमा त यो क्रिमिनल डाइरेक्ट क्रिमिनल भन्छ क्या दाइ हामीलाई अब पुनः अब नयाँ तरिका जीवन यापन गर्न सजिलो छैन दाइ बहुत गाह्रो छ दाइ म जस्तै 21,500 युवाहरू कारागारमा छ त्योमा 16,000 युवा मात्रै छ भोलि बिहान हाम्रो पनि जीवन रहेछ है बाहिर हामी पनि यसले गरे त हैन यो यहाँसम्म पुग्यो त भनेर इन्स्पायर हुन् तिनीहरू भने म यहाँसम्म आम हामीले देशको नियम कानुनप्रति आम नागरिक विश्वास गुमेको हो भन्दाखेरि यहाँ यो फर्ममा छ कि प्रायले हुन्छ नि गुमेको छ भन्छ किनभने अहिले जो पहुँचमा छ दे आर लाइक फ्री टु डु एनीथिङ उनीहरूले जे पनि गर्न पाउँछ ट्रु द्याट्स लाइक रियली शिटी बट लाइक म कारागारदेखि निस्केपछि केही गर्छु भनेर मेरो बाबाले मलाई रिक्वेस्ट गरेँ मैले बाबालाई अब हाम्रो उतादेखि चाहिँ अब इलिगली अमेरिका जाने चाहिँ हाम्रो चलन छ हाम्रो उता रोल्पा रुकुमतिर अनि त्यहीको लागि पनि अब नेपालमा त केही गर्न सकिन्न नेपाल सरकारले मलाई केही दिनेवाला पनि छैन मेरो भविष्य त बर्बाद पार्दै 55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म 55 लाख हिँडेर अमेरिका गएँ म हिँडेर अमेरिका हजुर जङ्गलको यो ओल्डको अहिलेको ओल्ड एक्सट्रिम जङ्गल भनेर पानामा जङ्गल भनेर चिन्छ ओल्डको डेन्जरस जर्नी भनेर 7 दिन आफ्नो खाना आफै बोक्ने हो हिँड्न सक्ने न त मर्ने यहाँदेखि इन्डिया गएँ इन्डियादेखि एजेन्टले मलाई त्यहाँ रिसिभ गर्यो त्यहाँदेखि म इन्डियादेखि रसिया बार्सिलोना अनि त्यसपछि कोलम्बिया तुर्बो कोलम्बियाको समुद्रमा चाहिँ हामीलाई हाल्यो होइन माफियाले सबलाई हामी 20 जना चाहिँ थियो क्या 20 जनालाई हालिदियो अफ्रिकनदेखि लिएर धेरै देशका रिफ्युजीहरू थिए त्यहाँ अनि हामीसँगै जर्नीको बेलामा भेट भयो हामी जङ्गल यात्रा सुरु गर्नुहुन्थ्यो त्योभन्दा अगाडि अब हामीले समुद्र पार गर्नुहुन्थ्यो सानो बोट थियो स्पिड बोट थियो अनि जाँदै लास्टमा चाहिँ उता पुलिस रहेछ अनि त्यसपछि एकजना अफ्रिकन त्यो दाइ चाहिँ त्यो मरेछ क्या उता
उतादेखि ड्याङ 4 फायर गोली हानेपछि हामी भाग्यौँ के जङ्गल जता छ त्यतै भाग्यो नेपाली भन्यो होइन नेपाली भन्दाखेरि जता नेपाली छ त्यतै दौडिने भयो मान्छेको पाइलाहरू हेरेर मान्छे कहाँ हिँडेछ चाउचाउ बिस्कुटको खोलहरू हेरेर जङ्गल 7 दिन हिँड्यो अनि त्यसपछि चाहिँ हामी पानामा भन्ने क्याम्पमा पुग्यौँ त्यहाँ 7 दिन हिँडेर अनि त्यहाँबाट चाहिँ निकारगुवा भन्नेको ठाउँ फेरि अहिले चाहिँ टेरोरिस्टहरू धेरै रहेछ क्या माफियाहरू धेरै अनि हामीहरू जाँदाखेरि झ्यापझ्यापमा हामीलाई पक्रियो एउटा नेपाली दिदी बहिनी थियो उसलाई पनि उता लगेर चेक गरेर नाङ्गै बनाएछ पछि दिदीले भन्थ्यो अनि ठुल्ठुलो हतियारहरू लिएर बसेछ अब केही पनि गर्न सकेन अब उता गएर सबै रोयौँ त्यो दिदी पनि रोयो हामी पनि रोयौँ अनि दिदीलाई अब माफी माग्यौँ अनि त्यो दिदीको झोलाहरू बोकेर त्यस्तै यात्रा गर्दै गरेर पुगेर उता गएर भएन केस लड्यो $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्नु ठाउँमा चाहिँ मलाई ठग्यो त्यसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन अनि त्यसपछि अस्ति भर्खर चाहिँ जुलाई 13 मा चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदियो नाउ यु ब्याक इन नेपाल हजुर अहिले चाहिँ जस के अरे फ्यामिली रिलेसन इज गुड फ्यामिली रिलेसन राम्रो छ तर मसँग चाहिँ अब अहिले पहिला जस्तो बाबा खुलेर बोल्नुहुन्न धेरै किन हुन्छ होला अब तेरो छोरा उस्तो तेरो सुरुमा त तेरो छोरा अपराधी हो होइन लड्नु भयो आँसु मलाई भेट्न आउँदाखेरि आँसुसँग आउनुहुन्थ्यो म हेर्न सक्दैन थिएँ बाबालाई 5 वर्षमा 4 चोटि मार्नु आउनु अहिले के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बुवालाई या हाम्रो टिभी मार्फत म सधैँ भन्छु म निर्दोष थिएँ बाबा तपाईँले पत्याउनु भयो मेरो लागि लड्नु भयो सिङ्गो नेपाल सरकारसँग लड्नु भयो थ्याङ्क यू सो मच बाबा म अझै भन्छु बाबा तपाईँको विश्वास म कहिले पनि गुमाउँदिनँ लड्छु जिन्दगीसँग हार कहिले पनि खाँदिनँ म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु